एक अर्ब जम्मा भयो, अब 3 अर्ब बाँकी छ, जम्मा 4 अर्बले पुग्छ भने छ। अहिले फेरि 70 करोड भइपुग्छ, खर्च गऱ्यौँ 38 करोड, कति भयो हिसाब निकाल्नु? ल 17 करोड ऋण छ, 18 करोड ऋण छ, 1.5 अर्ब पनि भएन। भनेपछि त्यो 4 अर्ब खोजेको बेलामा म नबोलिदिएको भए, मैले सार्वजनिक विद्रोह नगर विरोध नगरिदिएको भए, ज्याम कि ज्याम उठाउन पाएको भए, धुर्मुसले अहिले रङ्गशालाको मूल्य 6 अर्ब पुर्याउँथे। फेरि पैसा पुगेन भन्नु त आफ्नो इज्जत झन् फ्याँक्नु हो नि त। बेलैमा भनिदिएको छ त, जनताको पैसाले किन आँट गऱ्यौ त, सरकारको काम किन गऱ्यौ त, बेलैमा भनेको थियो। धुर्मुसले एक दिन दण्ड भोगी हुनैपर्छ, दण्ड भोग्नुपर्छ, जनताको पैसा धुर्मुसले जिम्मा लिनुपर्छ, आज परेको ऋण धुर्मुसले बेहोर्नुपर्छ, र भोलि त्यो रङ्गशाला भत्किएको बन्द भएको बेलामा अरूले खोजेको लगानी ताराबराले तिर्दिन, सरकार कोर्सबाट तिर्दैन, धुर्मुसले आफू तिर्नुपर्छ, नसके सर्वस्व सहित जेल जानुपर्छ। नगर्ने काम गरेर लागेको ऋणमा कसैले रक्सी खाएँ अनि ऋण लाग्यो मलाई, होइन, गर्नै नहुने काम गरेर ऋण लाग्यो भनेर धुर्मुसले आँसु देखाउनु पनि पर्दैन, हामीले चिन्ता लिनु पनि पर्दैन। जे गर्छन् त्यो जे जसले आँटे त्यसरी बेहोर्ने हो त्यो कुरा है। कति महिनामा 4 अर्ब पुगेको थियो, सुरुमा 3 अर्ब 2.5 अर्ब भनेको थियो हो, त्यो उनीहरूको प्लानिङ त खुस्क्यो नि, होइन, आउँदो रहेछ त 1.5 अर्बभित्र। मैले भनेको थिएँ, इन्जिनियरले पनि भन्नुभयो 1.5 अर्बभित्रमा 1 अर्ब 20 करोडदेखि 1.5 अर्बभित्रमा सिद्धिन्छ अरे। भरतपुरकै इन्जिनियरले मलाई भन्नुभएको छ भन्दाखेरि मलाई विरोध आएको थियो क्या, आज धुर्मुसले नै त्यहाँ हिसाब ल्याइसके, अब 70 करोड भए सिद्धिन्थ्यो भनेको 1.5 अर्बभित्र सिद्धिँदो रहेछ, 4 अर्बको हिसाब कहाँबाट खोजेर रहेछ नि त, गत वर्ष उठाउँथे, अहिलेसम्म 6-7 अर्ब उठाउँथे लोकप्रियताका आँसु झारेर। म अलिकति सामाजिक सञ्जालमा थोरै जोडिन चाहेँ, तपाईँले धुर्मुस सुन्दरीका कुरा उठाइरहँदा हिजोका दिनलाई हामीले हेर्दैछौँ, अन्तर्राष्ट्रिय भनौँ न एउटा क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहँदा तपाईँका आवाजहरू पनि त्यतिखेर आइरहेका थिए, यो बन्न हुँदैन, कुनै दिन पनि यो बन्न सम्भव छैन भन्ने किसिमका तर्क राख्नु भएको थियो, अझ विश्वविद्यालयको जग्गा भन्ने कुराहरू पनि छन्, होइन, तपाईँले भने बमोजिम नै आजको दिनमा आइपुग्दा फेरि रङ्गशाला बनाउन धेरै खर्च लाग्ने र हामीले गर्न सक्दैनौँ कि भन्ने किसिमको एउटा अभिव्यक्ति सँगसँगै 14 करोड हामीलाई नै ऋण लाग्यो भनेर धुर्मुस सुन्तलीहरूका यतिखेर सामाजिक सञ्जालमा न्युजहरू बन्न थाले, साँच्चीकै रङ्गशाला नबन्ने नै हो अथवा कतातिर मोडिन्छ, अलिकति यो विषय पनि अलिकति थोरै चर्चा गर्नु। मैले त धुर्मुसलाई बारम्बार बोल्न सिकाएँ कि है, त्यो रङ्गशाला त्यो रकमले बन्दैन, होइन, त्यहाँ बनेपछि पनि रहँदैन भनेपछि हामीले त सजिलो गराइदिएको छ धुर्मुसलाई, विवादित भयो, किन विवादित भयो, टुङ्गो लगाऊ अनि मात्रै काम गर्छु भनेर गत वर्षै छोडिदिए भए कति मिठो हुन्थ्यो, अहिले पनि त्यो भनिदिएको भएदेखि, होइन, धेरै नै विवाद भयो, मलाई पनि प्रश्न आयो जताततैबाट, त्यही भएर विवाद टुङ्गो लगाऊ रेणुदाल भनेर रेणुदालको हातमा छोडिदिएको भए कति राम्रो हुन्थ्यो। म माला लगाइदिएँ कि धुर्मुस सुन्तलीलाई, फेरि पैसा पुगेन भन्नु त आफ्नो इज्जत झन् फ्याँक्नु हो नि त, बेलैमा भनिदिएको छ त, जनताको पैसाले किन आँट गऱ्यौ त, सरकारको काम किन गऱ्यौ त, बेलैमा भनेको थियो। अझै पनि उनीहरूको बुद्धि पुगेको छैन, तर अझै भनेको छ त्यो रङ्गशाला फेरि पनि फेरि अर्कातिर आँसु चुहाउन थालेको भने, फेरि अर्कातिर सहयोग खोज्न थालेको भने, फेरि यो ब्रेक लागेको बेलामा पनि कन्टिन्युटी दिने भए, धुर्मुसले एक दिन दण्ड भोगी हुनैपर्छ, दण्ड भोग्नुपर्छ, जनताको पैसा धुर्मुसले जिम्मा लिनुपर्छ, आज परेको ऋण धुर्मुसले बेहोर्नुपर्छ, र भोलि त्यो रङ्गशाला भत्किएको बन्द भएको बेलामा अरूले खोजेको लगानी ताराबराले तिर्दिन, सरकार कोर्सबाट तिर्दैन, धुर्मुसले आफू तिर्नुपर्छ, नसके सर्वस्व सहित जेल जानुपर्छ, त्यो कुरा धुर्मुसले सार्वजनिक जवाब दिनै पर्छ। जस्तो भनौँ न, हामीले पनि हेर्दै जाँदा हिजोका दिनबाट सामाजिक सञ्जालले एक किसिमको प्रश्न राखिरहेको थियो, होइन, त्यो उहाँहरूलाई थाहा छँदैछ पनि, तर अहिले आएर चाहिँ विभिन्न किसिमका कोरोनाको कारण अथवा मेची महाकाली अभियान पनि गर्न सकेनौँ, बच्चाको खुत्रुकै फुट्यो, यी यावत कुराहरू त छँदै थिए, होइन, अब फेरि यतिखेर हामीलाई भनौँ न लगभग 70 करोड जतिको एउटा कारोबार देखाएर हामी यति जतिलाई अझ हामीलाई चाहिन्छ हामीले गर्न नसक्ने भयौँ, हामीलाई अझ 14 करोड रुप्ने ऋण भइसकेपछि अब फेरि पैसा उठाउने बाटोमा रङ्गशालातिरको बाटोलाई अगाडि लिएर जान्छन् होला अथवा आफूलाई लागेको ऋण चाहिँ खोज्नु पर्ला, के हुन्छ यो दुइटा बाटोमा कता जाला, के छ तपाईँ यसो? अब ऋण धनको जेसुकै गरौँ, त्यो कसैले जिम्मा लिनु पर्दैन, नगर्ने काम गरेर लागेको ऋणमा कसैले रक्सी खाएँ अनि ऋण लाग्यो मलाई, होइन, गर्नै नहुने काम गरेर ऋण लाग्यो भनेर धुर्मुसले आँसु देखाउनु पनि पर्दैन, हामीले चिन्ता लिनु पनि पर्दैन। जे गर्छन् त्यो जे जसले आँटे त्यसरी बेहोर्ने हो त्यो कुरा है। तर के चाहिँ छ भने, अब यति भएपछि एउटा हिसाब निकाल्नुहोस्, धुर्मुसले गत वर्ष किन 4 अर्ब भने अरे, सुन्तलीको भिडियो छ, सबै नेपालीको 300 रुपियाँ 500 रुपियाँ कति भनेको छ क्या, एक नेपाली बराबर भनेको 1 अर्ब जम्मा भयो, अब 3 अर्ब बाँकी छ, जम्मा 4 अर्बले पुग्छ भनेको छ।
अहिले फेरि 70 करोड भए पुग्छ, खर्च गर्यौँ 38 करोड, कति भयो हिसाब निकाल्नु, प्लस 17 करोड ऋण छ, 18 करोड ऋण छ, 1.5 अर्ब पनि भएन। भनेपछि त्यो 4 अर्ब खोजेको बेलामा म नबोलिदिएको भए, मैले सार्वजनिक विरोध नगरिदिएको भए, झ्याम्की झ्याम उठाउन पाएको भए, धुर्मुसले अहिले रङ्गशालाको मूल्य 6 अर्ब पुर्याउँथे है, कति महिनामा 4 अर्ब पुगेको थियो, सुरुमा 3 अर्ब 2.5 अर्ब भनेको थियो हो, त्यो उनीहरूको प्लानिङ त खुस्क्यो नि होइन, आउँदो रहेछ त 1.5 अर्बभित्र। मैले भनेको थिएँ इन्जिनियरले पनि भन्नुभयो 1.5 अर्बभित्रमा 1 अर्ब 20 करोडदेखि 1.5 अर्बभित्रमा सिद्धिन्छ अरे। भरतपुरकै इन्जिनियरले मलाई भन्नुभएको छ भन्दाखेरि मलाई विरोध आएको थियो क्या, आज धुर्मुसले नै त्यहाँ हिसाब ल्याइसके, अब 70 करोड भए सिद्धिन्थ्यो, भनेको 1.5 अर्बभित्र सिद्धिँदो रहेछ, 4 अर्बको हिसाब कहाँबाट खोजेर रहेछ नि त, गत वर्ष उठाउँथेँ, अहिलेसम्म 6-7 अर्ब उठाउँथेँ, लोकप्रियताका आँसु झारेर। भनेपछि जनता लुट्न जनता ठग्नबाट त बचाइयो नि त, यही हो हाम्रो विजय। जस्तो कि अब ताराजी भनौँ न, हामीले भनिरहँदा तपाईँको तर्कमा त्यहाँ रङ्गशाला भन्नै हुँदैन, विश्वविद्यालयको जग्गा भन्ने तपाईँको अडान छ, र यतिखेर धर्मु सुन्दरीजीले हामी गर्न सक्दैनौँ कि भन्ने किसिमको एउटा आशय व्यक्त गरिसके पछाडि अब सरकारलाई जिम्मा दिएर सरकारले चाहिँ यसलाई पुरा गर्ने सम्भावना चाहिँ कतिको रहन्छ, किनभने त्यहाँ मेयर रेणुजीले पनि भनिसक्नु भएको छ हामी यसलाई चाहिँ कम्प्लिट गर्छौँ भन्ने किसिमको तर्क आएको छ। मैले भनेको छु पहिले पोरै भनेको थिएँ, मैले 1.5 वर्ष अगाडि नै भनेको थिएँ, धुर्मुसको दम पनि रेणुदाल सिटु कुर्सीमा भइन्जेल हो, रेणुदालको दम्बा पनि आफू कुर्सीमा भइन्जेल मात्रै हो, रेणुदालको कुर्सी अब 1 वर्ष होला म्याक्सिमम् होइन, त्योभन्दा पछाडि त रेणुदाल हाम्रो हातमा पनि त आउन सक्छन् नि, आजै च्यालेन्ज दिएको छु कि मैले, छोडिन्नन् चाहे अर्थमन्त्रीले हालुन् अहिलेका, चाहे प्रधानमन्त्रीले हालुन्, त्यो रङ्गशालालाई कन्टिन्युटी दिने मान्छे 1 दिनको लागि जेलमा हुन्छ, हुन्छ भिडियो राख्नु होला साँच्ची है, अब त हाम्रा पनि सत्ता आउँछन्, हाम्रा पनि शक्ति आउँछन्, हिजो यिनका शक्ति थिए, बोले गरे मनपरी गरे, सिध्याउनै खोजे ढुट्याउनै खोजे, माहौल फेरिँदैछ, रेणुदाललाई पनि खबरदार, अहिलेको प्रधानमन्त्रीलाई खबरदार, केपी ओलीलाई खबरदार, केपी ओलीले जग्गा दिएको छ त्यो हामीलाई थाहा छ है, प्रचण्ड पनि मिलेका छन् त्यो सबै थाहा छ, यत्तिकै छोडिन्न, बोलेको छ हामीले बोलिरहेछौँ, यसलाई पछाडि हटिन्न, म मरे पनि अब त 2.5 करोडभन्दा बढिन्न नेपालीले त्यहाँ युनिभर्सिटी बचाउनुपर्छ भनेर भनिसकेको छ, तपाईँको यही भिडियोमा पनि अब हेर्नु होला कमेन्ट, गत वर्षको जस्तो छैन, नबुझेर पो मान्छेले त्यो गरिरहेको थियो त, बुझेपछि त राष्ट्र त खोज्दो रहेछ नि, बुझेर त ठुलो सम्पत्ति बचाउँ भन्दो रहेछ नि त होइन, त्यो भएको कारणले चाहे सरकारले सघाओस्, चाहे रेणुदालले व्यक्तिगत खर्च हालुन्, चाहे धुर्मुसले व्यक्तिगत खर्च हालुन्, चाहे चन्दा हालुन्, चन्दा हाल्नेलाई पनि हातै खोज्न जाने होइन, हालुन्, फ्याँक्ने ठाउँमा फ्याँकुन्, धेरै छ भने फ्याँकुन्, तर त्यो रङ्गशालालाई युनिभर्सिटीभित्र जसले कन्टिन्युटी दिन्छ त्यो व्यक्ति दण्ड चाहिँ भोग्नु पर्ने ठाउँमा पुग्छ जस्तो भनौँ न, हामीले दण्डित हुन्छ जाँदा कतिपयले सामाजिक सञ्जालमा नि एउटा जोकरले रङ्गशाला बनाउन सक्दैन, सँगसँगै तपाईँको भनौँ न एउटा कलाकारिता क्षेत्रमा पनि उहाँहरूको जुन योगदान थियो, जुन नाम थियो, जुन एउटा शान थियो होइन, त्यो पनि गुमिसकेको अवस्था छ, र यतिखेर आएर अब ब्रेक लाग्नुपर्ने अवस्था आयो भने ताली त पड्काउनुहुन्छ होइन, ताली पड्काउनु भन्दा नि म खुसी चाहिँ हुन्छु नै, सिधै कुरा हो है, किनभने त त्यो एकदमै ठुलो सम्पत्ति बचाउन खोज्या हो, त्यो बचाउन सक्यो भने त अहिले तपाईँहरूले घोचा गाडेको ठाउँ पो त्यही उयोमा छ त, त्यहाँ त संसार सकिँदैछ नि त, त्यो ठाउँ भनेको त अहिले त 5% पनि होइन है, अहिले धुर्मुसले पिलर गाडिरहेको ठाउँ भनेको 5% हो, भनेको अब 20 गुणा बढी जमिन जाँदैछ है, कति बिघामा गाडा छ अहिले त्यहाँ देख्नु भएको छ, 26 बिघा जमिन जाँदैछ, 1 बिघामा गाडा होला मिग्न भए 1.5 बिघामा होइन, त्यो भएको कारणले म त म्याक्सिमम् खुसी हुन्छु र सारा नेपालीलाई पनि खुसी नै हुनु भन्छु, नबुझ्नेले बिस्तारै बुझ्दै जानुहोस्, बुझ्नु पनि भएको छ धेरैले, त्यहाँ त्यसलाई कन्टिन्युटी दिनु हुँदैन, हुँदै हुँदैन, त्यसका लागि त म त एकदम खुसी छु। जस्तो यतिखेर त्यो जुन कुरा अब काम गर्न नसकेला अथवा गाह्रो छ, यति रकम अझ चाहिने हो हामीलाई समस्या पऱ्यो भन्ने किसिमका जुन भनौँ न एउटा समाचार बाहिर आइसके पछाडि धेरैले यो बेला राज्यले पनि त्यसमा लगानी गर्ने होइन है, किनभने यो समयमा बरु अस्पताल बनिनुपर्छ, दुर्गम क्षेत्रहरूमा अस्पताल बनिनुपर्छ भन्ने किसिमको सामाजिक सञ्जालले एउटा राय व्यक्त पनि गरिरहेको छ हजुर, तर भनौँ न अब धर्मु सुन्दरीलाई अलिकति सङ्कट भनौँ न छोड्न पनि अप्ठ्यारो, फर्क्यौँ फेरि गएर दर्शकहरूलाई हँसाउने ठाउँ पनि ए जुन कुरा अघि हजुरले भन्नुभएको थियो म कलाकारले रङ्गशाला बनाउन पाउँदैनन् चाहिँ भन्दिनँ, कला मान्छेको एउटा क्षेत्रमा मात्रै हुँदैन नि, धेरै क्षेत्रमा हुन्छ, तालिम ल्याएछन् कि ठेकदार हुन् कि होइन, ठेकापट्टा पनि गर्ने गरेछन् कि त्यो उनीहरूको कुरा हो, राम्रो काम गरे नि जोसुकैले गरून्, पत्रकारले गरून् कि साहित्यकारले गरून् कि, ठिक ठाउँमा ठिक काम हुनुपर्छ है, ठिक नियतले गरिनुपर्छ, जसले देशलाई फाइदा गरोस् घाटा नगरोस् होइन, घाटा गराएर गर्छ भने त त्यो त एकदम निपुण कलाकार चाहिँ त्यहाँ चाहिँ अरणीको गएर बनाए पनि म दिन्न नि त फेरि
होइन अरनीको पनि अर्को हुन त छुट्टै ठाउँ होला, तर पनि एउटा बिल्डिङ आदि इत्यादि मानौँ, तालिम प्राप्त व्यक्ति रङ्गशाला बनाउनका लागि तालिम प्राप्त व्यक्ति जान्छ भने पनि युनिभर्सिटी मारेर रङ्गशाला बनाउन दिँदैन। दुर्मुसले नै रङ्गशाला बनाउन जानेका छन् भने पनि अर्को जमिनमा बनायो भने स्वागत छ, गरिन्छ, धन्यवाद दिन्छ, युनिभर्सिटी मास्टर कलाकार भन्दैमा दिँदैन। जस्तो अब मैले अघि भने चाहिँ अब बाटो कता होला दुर्मुस सुन्तलीको, किनभने कलाकारिता क्षेत्रमा फर्क्यौँ, यता कलाकारिता क्षेत्र उतै सोधिदिनु न, उहाँहरूलाई नै सोधिदिनुहोस् के लाग्ला, बा गुन्नामै हुन्छन् कि पलायनै हुन्छन् कि होइन, यस्तो यस्तो एक कुरा त हास्य कलाकार हुन् उनीहरू, जे गरे पनि लाज हुँदैन, त्यो प्र्याक्टिसमै उनीहरूले त्यही गरेका हुन्छन्, कस्ता कस्ता लाज हुने खेल पनि त खेले हुन्छन् होइन, एउटा फिल्मभित्रै पनि हँसाउने क्रममा हो सिनभित्रै पनि होइन, अनि उनीहरूलाई लाज हुँदैन क्या, बानी नै परेका हुन्छन्, धुर्मु सुन्तली लजाउँदैनन् भोलि भने त्यो थाहा छ, ठिक ठाउँमा फर्क्यौँ या ठिक ठाउँमा काम गरौँ, ठेक्कापट्टै गर्छन् भने ठिक ठाउँमा गरौँ होइन, कलाकारमै कलाकारितामै फर्किने पनि उनीहरूसँग कलाकारिता छ, फर्किए त ठिक ठाउँमा काम गरे हुन्छ, म त्यसलाई धन्यवादै दिन्छु होइन, उनीहरू लजाइरहनु पनि पर्दैन, युनिभर्सिटी बचोस् न म धन्यवाद दिन्छु, त्यति हो। धुर्मुसले छोडिदिँदाखेरि पैसा पुगेन र छोड्दै भने पनि बेठिक ठाउँ परेछ, म जनविद्रोह बढी भयो छोड्दै भने पनि धर्म हुन्छ के, धर्म हुन्छ र अहिले बनाइरहेको संरचनालाई युनिभर्सिटीभित्रका गाई भैँसी पाल्ने ठाउँ है मैले बनाइदिएको भनेर बोर्ड राख्छन् शिलालेख राख्छन् भने पनि म गएर साथ दिन्छु, फेरि घाटा हुँदैन। अब तत्कालीन समयमा नेपाल सरकारले पनि त्यहाँ लगानी गरिहाल्न त सक्दैन होला, हजुर, अरू समस्याहरू पनि त्यसमा धेरै छन्, त्यसले गर्दाखेरि अब त्यो ठाउँमा चाहिँ यदि धुर्म सुन्तलीहरू ब्याग भयो भने गाईवस्तु चर्ने ठाउँ हुन्छ भनिरहँदा, र फेरि नेपाल सरकारले हामी कम्प्लिट गर्छौँ भनेर अगाडि लाग्यो भने हिजो तपाईँले भने बमोजिम त्यहाँ बम पड्काउँछौँ डोजर लगाउँछौँ भने जुन तपाईँका तर्कहरू थिए फेरि ती तर्कहरू आउँछन्। यसो छ, अब म भन्छु त्यहाँ सरकारले गर्न सक्दैन, तपाईँलाई मैले एउटा इम्पोर्टेन्ट कुरा के छुटाएँ भने धुर्मुसले त्यहाँ छोड्नुभन्दा अगाडि त्यहाँ स्थानीय विद्रोह उठेको छ, अहिले विरोध उठेको छ, त्यहाँभित्र ब्याडमिन्टन खेल्न विभिन्न खेल्न बिहान मर्निङ वाक गर्न वरिपरिका लोकल जनताहरू जान्थे, जान छोडेछन् विरोध गरेर गाली गरेछन्, धुर्मुसलाई रुनु नै हाँस्नु भएको छ अहिले, मलाई खबर आएको छ अस्ति नै एक महिना अगाडि आएको थियो, हामी खेल्न पनि जान छोड्यौँ, बिहान बिहान जान्थ्यौँ ब्याट खेल्न त्यो पनि छोड्यौँ, हामीले पनि एकदम तपाईँका कुरा गम्भीर रूपमा बुझ्यौँ, अब हामी दिँदैनौँ भनेका छन् स्थानीयले है, त्यो भएपछि उनीहरूले केही न कुछ बुझे, त्यहाँ जाँदैनन् अहिले, गएर हेर्नु होला खिच्न जानु होला, चौरमा घाँस पलाएको छ जाँदैनन्, हिलो भएर भन्नु होला, फेरि गाउँबाट विरोध उठेको छ मलाई खबर आएको छ है, त्यो भएको कारणले सरकार पस्यो भने पनि त्यहाँ स्थानीय जनताले विरोध गर्छन्, त्यहाँमाथि हामी त जाग्छौँ नजाग्छौँ, धुर्मुस त कलाकार भएको कारणले सहज तरिकाले छोड्यो भने उनकै इज्जत बचोस् भनेर पो आक्रमण नगरेको, सरकार गयो भने त सिधा आक्रमण गरिन्छ नि, त्यहाँ बन्न त दिइन्न। भनेपछि हिजोका दिनमा एउटा विश्वविद्यालयको जग्गा तपाईँको मेन एजेन्डा थियो, त्यो माथि थियो, निन्द्रा लाग्दैन थियो, कराउनुहुन्थ्यो आएर, त्यो सही छैन भनेर धेरै दर्शक, अहिले पनि म ढुक्क छैन नि त, अहिले पनि मलाई ढुक्क छैन, त्यो हाम्रो त जित भइसकेको छैन, हार र जितको कुरा होइन, धुर्मुसले चिन्नु पऱ्यो नि त, नेपालको मातृभूमिको युनिभर्सिटी एउटा मात्रै छ, यो बचाउँदाखेरि मलाई पनि फाइदा हुन्छ भनेर धुर्मुसको मुटुले किन मान्दैन त नि, अहिले पनि प्रश्न गर्छु क्या म, धुर्मुस नेपालको एउटा मात्र कृषि युनिभर्सिटी क्यान्सर सेल पस्यो बिग्रिन्छ होइन, त्यति कारणले गर्दा पछि त्यहाँ वरिपरि अलि बढी बढी हानि हुँदै जान्छ, छोडिदिउँ न भनेर यति धेरै विनम्र अनुरोध गर्दाखेरि पनि युनिभर्सिटी बचाउँ भनेर देशको माया नलाग्नुको कारण धुर्मुस को, त्यो त जवाब धुर्मुसले दिनुपर्छ, तपाईँहरू पनि खोज्न जानुहोस्, खोज्नुपर्छ। हस् नमस्कार, धन्यवाद।